Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री बलबहादुर केसी हुन्छ। केसी तपाईँलाई म जनता जान्न कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाली कांग्रेसको महाधिवेशनको पूर्व सन्ध्यामा तपाईँहरू हुनुहुन्छ। यसपटकको महाधिवेशनमा नेतृत्वमा तपाईँहरूको रस्साकस्सी छ। तपाईँ चाहिँ कुन पदमा उम्मेदवारी दिँदै हुन्छ भन्नुहोस् त जनतालाई आज। अब यो 14औं महाधिवेशन नेपालको राजनीतिमा अत्यन्तै महत्त्वपूर्ण नेपाली कांग्रेसको अधिवेशनको रूपमा देखिनेछ, किनभने परिस्थिति राष्ट्रिय रूपमा राम्रो छैन। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा देखिएको छ। त्यसकारणले नेपाली कांग्रेसमा अलिकति इमानदार कार्यकर्ताहरूको बीचबाट अहिले नेतृत्वको चयन हुनुपर्ने परिस्थिति सिर्जना भएको छ र अब संगठनलाई चुस्त दुरुस्त लिएर जानुपर्ने भएको हुनाले र म त्यो मापदण्डभित्र नेपाली कांग्रेसको सिनियर नेताभित्र म पर्छु। निरन्तर 51 वर्षको यात्रा भयो नेपाली कांग्रेसमै। नेपाली कांग्रेसभित्रै 51 वर्ष। तर तपाईको समकालीन मित्र हैन शेरबहादुर देउवा? अब आज देशमा 5 पटक प्रधानमन्त्री बन्नुभयो, तपाई किन बन्न सक्नु भएन? अब त्यही कुरा म तपाईको मिडिया मार्फत सम्पूर्ण नेपाली जनता र कार्यकर्ताको बीचमा म राख्न चाहन्छु। र म 27 सालमा म नेपाल विद्यार्थी सङ्घको तर्फबाट महेन्द्ररत्न कलेजमा म युनियनको सभापति भएँ, विद्यार्थी युनियनको। र त्यसपछि म निरन्तर नेपाली कांग्रेस फुल टाइमर भएर म काम गरिरहेको छु। मैले 7 वर्ष जेल बिताएँ। त्यसपछि यो 2036 सालको जनमत सङ्ग्रह विद्यार्थीको नेतृत्व गरेर मैले मेरै नेतृत्वमा विद्यार्थी आन्दोलनबाट नेपालको राजनीतिमा टर्निङ पोइन्ट 2036 सालको विद्यार्थी आन्दोलन भयो। यदि त्यो विद्यार्थी आन्दोलनमा जनमत सङ्ग्रह नभइदिएको भए आजको यो गणतन्त्र आउँछ भन्ने मलाई विश्वास छैन, किनभने नेपालको राजनीतिमा टर्निङ पोइन्टै 2036 साल हो। त्यसकारणले यो सबै कुरा हेर्दाखेरि र सबै कुरालाई ध्यानमा राखेर मैले नेपाली कांग्रेसको आसन्न अधिवेशनमा उपसभापतिको उम्मेदवारी दिने निर्णय गरेको छु। उपसभापतिमा तपाईँ उम्मेदवारी दिने रामचन्द्र पौडेल समूहबाट? अब म अहिले के छ भने धेरै साथीहरू आकाङ्क्षित छन्, आकाङ्क्षित छन् र हाम्रै समूहभित्र पनि धेरै भएको हुनाले मेरो प्रयत्न र हाम्रो सबैको प्रयत्न चाहिँ के छ भन्दाखेरि एक उम्मेदवारी बनाएर, किनभने हामीलाई थाहा छ हामीले अहिलेसम्मको अनुभवबाट के निष्कर्ष निकालेका छौँ भने शेरबहादुर आदरणीय नेता प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुरजीबाट अब नेपाली कांग्रेस चल्न सक्दैन। नेपाली कांग्रेसलाई किन चल्न सक्दैन? शेरबहादुर पार्टी सभापति हुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ। अब मैले भन्नै पर्छ के छ भन्दाखेरि नेपाली कांग्रेसको इतिहासमा आज 71 वर्ष भन्दा बढी यो नेपाली कांग्रेस जो जन्मिएको 71 वर्ष करिब पुग्न लाग्यो र सबैभन्दा कमजोर नेपाली कांग्रेस आज देखिएको छ।
सबैभन्दा कमजोर सब काङ्ग्रेस आज एकदम काङ्ग्रेस तर कङ्ग्रेस त बलियो छ कम्युनिस्टलाई तोड्यो फुटायो शेरबहादुर सफल हुनुभयो नि त प्रधानमन्त्री बन्नुभयो होइन प्रधानमन्त्री बन्नु एउटा कुरा हो, सङ्गठन चुस्त दुरुस्त हुनु अर्को कुरा हो, सङ्गठन दह्रो हुनु अर्को कुरा हो। आज यति धेरै के छ भन्दाखेरि सिङ्गो हाम्रो आदरणीय सभापति शेरबहादुरजी सिङ्गो काङ्ग्रेसको नेता हुन सक्नु भएको छैन। एउटा सानो गुटको नेता भएर काङ्ग्रेस चलाउन सक्न अत्यन्तै गाह्रो छ। तर उहाँले भन्नुभएको छ मैले सबैलाई मिलाएको छु, रामचन्द्र पौडेलको मागलाई सम्बोधन गरेको छु, कृष्णप्रसाद सिटौलालाई सँगै लिएर गएको छु भनेर उहाँ त भनिरहनु भएको छ। उहाँले बलबहादुर केसीजी होइन, अझ तपाईँ हेर्नु न, तपाईँले आज नेपाली काङ्ग्रेसलाई नजिकबाट हेर्ने व्यक्तिभित्र तपाईँ पनि पर्नुहुन्छ। तर आज जसरी नेपाली काङ्ग्रेस चलिरहेको छ, अब सिद्धान्त आदर्श मूल्य मान्यताबाट बाहिर के छ भने जान थालो, विधि र पद्धतिबाट बाहिर जान थालो, आत्मा केन्द्रित भएर सङ्गठन चल्न थाले, आफ्ना मान्छेहरूलाई भर्ती हुने केन्द्र भर्ती केन्द्रका रूपमा देखिन थालो। अब यो समग्र रूपमा हेर्दाखेरि सबै मेरो नेता भनेर नेताहरू साझा हुन् भनेर भन्ने ठाउँ दिनु भएन। एउटा नेता शेरबहादुरजीलाई नमान्ने को छ? उहाँ सभापति हो। कुन अर्थमा भने नेपाली काङ्ग्रेसको सभापति भएपछि सभापति सबैले मान्नुपर्छ। अहिले मानेको छ, तर सुन्नु न, मानेको त्यसमा विवाद भएन, सभापतिलाई मानियो। तर सभापतिले विधान मान्यो कि मानेन, विधि मान्यो कि मानेन, पद्धति मान्यो कि मानेन। त्यसरी जसरी यो सङ्गठन शेरबहादुरजीले हाँक्नुभयो त्यो चाहिँ के भन्दाखेरि पार्टी होइन गुटमा परिणत गरेर आज यो अवस्थामा पुग्नुभयो। शेरबहादुर देउवा र तपाईँको बिचमा पनि राम्रो सम्बन्ध हुनुपर्ने होइन भने विगतमा तपाईँहरू एउटै मोर्चामा हुनुहुन्थ्यो, एउटै पार्टी हुनुहुन्थ्यो। पहिला म तपाईँलाई भन्छु, म नेपाली काङ्ग्रेसलाई मानेर म नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्श मूल्य मान्यतालाई मानेर काङ्ग्रेस भएको हुँ। त्यसपछि नेपाली काङ्ग्रेसको बीपीको कार्य समितिमा म उमेरका कारणले म बस्न पाइनँ। तर किशनजीको पालादेखि म निरन्तर कार्य समितिमा छु र किशनजीको कार्यशैली चाहिँ नेपाली काङ्ग्रेस नीति सिद्धान्त विधि पद्धतिलाई मानेर सबैलाई मिलाएर लिएर जाने कार्यशैली भएको हुनाले म व्यक्तिगत रूपमा पनि आदर्श पुरुष मान्छु। र दोस्रो कुरो के छ भन्दा शेरबहादुरलाई तपाईँ आदर्श पुरुष मान्न सक्नुहुन्न? होइन, शेरबहादुरलाई आदर्श पुरुष आदर्श पुरुषको परिभाषा र अब तपाईँले बडा हलुको तरिकाले तपाईँले आदर्श पुरुषको व्याख्या गर्नुभयो, मान्ने कि होइन। आदर्श पुरुष कसलाई मानिन्छ, आदर्श पुरुषको व्याख्या के हो त्यो अलग विषय हो। शेरबहादुरजी आदर्श पुरुष कसका लागि हुनुहोला, मेरा लागि चाहिँ आदर्श पुरुषको रूपमा म मान्न स्वीकार्न तयार छुइनँ। त्यसैले मेरो के भन्दाखेरि शेरबहादुरजीकै म कार्यवाहक सभापति हुँ नेपाल विद्यार्थी सङ्घको। आजभन्दा 36 सालतिरको कुरा हो, मैले जिम्मा लिएको हो। फेरि उहाँको कार्यवाहक एउटा पदको निम्ति पदको लागि मात्रै होइन, के अरे यो सभापतिको मात्रै होइन, कार्य समिति नै सिङ्गो के अरे मैले बनाएर म के अरे कार्यवाहक सभापति हुँ। त्यस कारणले धेरै, तर मभन्दा केही सिनियर पनि हो म सभापतिजी। मैले अहिले नेपाली काङ्ग्रेसभित्र दुईटा मान्छे सिनियर हुन्। तपाईँभन्दा सिनियर दुईटा मान्छे विभिन्न एउटा त रामचन्द्रजी, एउटा त शेरबहादुरजी चाहिँ मभन्दा सिनियरै हुन्। अन्य साथीका हकमा अहिले मैले धेरै टिप्पणी गर्नु परेन। माने विभिन्न कालखण्डमा के छ भन्दा को कता अल्मलिएका छन्, तर लगातार 51 वर्षसम्म फुल टाइमर भएर बसेको नेपाली काङ्ग्रेसको कार्यकर्ताको रूपमा म आज उपसभापतिको रूपमा दाबी गर्ने हैसियत राख्छु। सम्पूर्ण साथीहरूले के छ भने देशव्यापी रूपमा साथीहरूले मेरो लगानी देख्नु भएको छ, मेरो सक्रिय देख्नु भएको छ। मैले के छ भन्दाखेरि जोड घटाउ नगरिकन मैले आफ्ना पार्टीको हित र जनताको हितमा मैले आफ्नो के अरे कुराहरू राखेको छु पार्टीभित्र। त्यस कारणले
मलाई लाग्छ यो अधिवेशनमा निश्चित रूपमा तपाईँ उपसभापति निर्वाचित बन्न सक्नुहुन्छ? किन नसक्ने, मैले किन नसक्ने, सबै मैले भने नि अहिले तपाईँ तर तपाईँलाई छ नि सबैले सहयोग गर्छन्, तपाईँकै समूहभित्र कुरा गरेको मैले एउटा कुरा के छ भने महेश आचार्यले उम्मेदवारी घोषणा होइन, गर्नुभएको छ, अब डाक्टर चन्द्र भण्डारीले घोषणा गर्नुभएको छ, अब मैले तपाईँको समूहबाट मैले दुईटा कुरा भने राजनीतिक सर्वसम्मति विषय होइन, विवादित विषय हो। पहिलो सैद्धान्तिक कुरा नम्बर 1। अब महाधिवेशन प्रतिनिधि भएर आएपछि सबैको अधिकार छ कि म केन्द्रीय कार्य समितिमा उठ्ने सबैलाई अधिकार छ र त्यही भित्र उहाँहरूले सबैले यो उम्मेदवारीको घोषणा गर्नुभएको छ। हामी सकेसम्म म अहिले अघि पनि मैले भने यो पार्टी शेरबहादुरको नेतृत्वमा चल्न सक्दैन र शेरबहादुरजीसँग असहमति राख्ने साथीहरू हामी एक ठाउँमा उभिन्छौँ। एक ठाउँ उभिन सक्नुहुन्छ तपाईहरु? किन नसक्ने, तर धेरै गाह्रो छ। राजनीति नै ऋषिजी, राजनीति सजिलो विषय होइन। नम्बर 1, राजनीति सिधा रेखामा हिँड्दैन, स्ट्रेट वक्र रेखामा हिँड्ने हो, बाङ्गो टिङ्गो नै हुन्। त्यस कारणले हामी के भन्दाखेरि काङ्ग्रेसलाई बचाउने हो भने त एक हुनु पर्यो नि त। त्यस कारणले के छ भने चेतना तपाईहरुमा छ। रामचन्द्र पौडेलमा, प्रकाशमान सिंहमा, शशाङ्क कोइरालामा, शेखर कोइरालामा छ। उहाँहरु मिल्न सक्नुहुन्छ? समय आइसकेपछि अर्को विकल्पै छैन। एकातिर शेरबहादुरजी बाट काङ्ग्रेस चल्दैन भन्ने, अर्कोतिर कोबाट चल्छ भन्दा पनि कसरी चल्ने, कसरी एक भएर के छ भन्दाखेरि हामी अधिवेशनमा जाने भन्ने कुरो त टुङ्गोमा पुग्नु पर्यो नि। त्यस कारणले यो टुङ्गोमा पुग्दाखेरि अनि हामी सबै एउटा टिम दिन्छौँ, त्यो टिमले निश्चय रूपमा यो अधिवेशन तपाईहरुको साझा टिम आउँछ यसपटकको महाधिवेशन आउँछ। शेरबहादुर भर्सेस रामचन्द्र पौडेलसँग। अब शेरबहादुर भर्सेस ग्रुपको अहिले नेतृत्व रामचन्द्रजीले गर्नु भएको छ, आउँछ हैन? साझा उम्मेदवार हुन्छ। आउँछ। को बल्ल साझा उम्मेदवार? बलबहादुर केसी, तपाईँ त पुरानो नेता। अब छलफलमा छौँ। छलफलमा तपाईँ पनि त हुनुहुन्छ नि? म पनि छु। छलफलमा छौँ। छलफलको निष्कर्ष पुगिसकेको छैन। आज अब यो जिल्ला कार्य समितिको यो प्रदेश जिल्ला कार्य समितिको अधिवेशन सम्पन्न 10 गते भित्रमा हुन्छ। त्यसपछि हामीले के भन्दाखेरि परिस्थितिलाई ध्यानमा राखेर प्रतिनिधिहरूको जो अहिले निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरूलाई को मनोभावनालाई र उहाँहरूको सेन्टिमेन्टलाई ध्यानमा राखेर हामी एक भएर कुनै तपाईले एउटा विश्वास त म दिलाउँछु, कुनै पनि हालतमा नेपाली शेरबहादुरजी भन्दा बाहिरको समूहले एउटा उम्मेदवार दिन्छ, त्यो भन्दा अर्को विकल्प छैन। काङ्ग्रेसलाई ठिक ढङ्गले चल्नु भन्दा अर्को विकल्प नै छैन। त्यसका निम्ति एक पनि हुन्छ। तर धेरै गाह्रो छ भन्छ रामचन्द्र पौडेलले भनिरहनु भएको छ, म आफै उड्छु, म छोड्दिनँ। शशाङ्क कोइराला भनिरहनु भएको छ, म छोड्दिनँ। शेखर कोइराला भनिरहनु भएको छ, म शशाङ्कलाई छोड्दिनँ। अनि प्रकाशमान सिंह भनिरहनु भएको छ, म किन छोड्ने, मेरो त यत्रो ठुलो जनमत छ। कसरी मिलाउनुहुन्छ बलबहादुरजी तपाईँ? अब यो आफू सेल्फ केन्द्रित भएर कुरा आउँछन् निश्चय पनि। समय आएपछि त त्यो परिस्थितिले एउटा ठाउँमा उभिहाल्छ सबैलाई। त्यसको मूल कारण के हो भन्दा काङ्ग्रेसलाई बचाउने एक, र काङ्ग्रेस बचाउनका लागि हामी एक नभइकन अर्को विकल्पै छैन, त एक हुन्छ। त्यस कारणले अहिलेसम्म त के छ भने रेसमा त दौडिनका लागि त कसैले त त्यो हक अधिकार पाएको नेताहरू त्यो लगानी सबै सक्षम हुनुहुन्छ, फेरि सबै सभापति चलाउन सक्षम हुनुहुन्छ। तर अहिलेको परिस्थिति अनुसार हामीले काङ्ग्रेस बचाउनका निम्ति अर्को एक नभइकन विकल्पै छैन। कृष्णप्रसाद सिटौला पनि तपाईँहरूको समूहमा आउन सक्नुहुन्छ? त्यो सम्भावना छ? अब सिटौलाजीले नेपाली काङ्ग्रेसलाई बुझ्नु भएको छ। अब नेपाली काङ्ग्रेसको नेता के अरे सभापतिमा चुनाव लडिसक्नु भएको छ।
त्यहाँदेखि यताको परिस्थिति बुझ्ने सबै कुरा हुँदाखेरि अर्को उहाँसँग पनि धेरै अर्को विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसमा शेरबहादुर देउवालाई हराउनको लागि तपाईँहरूलाई गाह्रो छ है, मुस्किल छैन यसपटक? उहाँसँग शक्ति छ, छैन सबै कुरा छ नि त शेरबहादुर देउवासँग त। शक्ति- अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्न सक्नुहुन्छ उहाँले? होइन, अब पहिलो कुरो त के भन्दाखेरि डेलिभरी दिन सक्नु भएको छ कि छैन। ठिक छ, शक्ति ठुल्ठुला शक्ति पनि ढलेका छन्, त्यस कारणले चाहे पार्टीमा होस् चाहे सरकारमा होस् शक्तिले मात्रै काम गरेको छैन। अहिले पनि नेपालकै सन्दर्भमा पनि हेर्नुहोस्, झन्डै 2/3 पुगेको सरकार के कारणले ढलो? त्यस कारणले मेरो यति के हो भन्दाखेरि नेपाली काङ्ग्रेस अहिले दुब्लाएको छ। नेपाली काङ्ग्रेसको जनमत छ, तर नेतृत्वले ठिक ढङ्गले काङ्ग्रेसलाई चलाउन नसकेको हुनाले अब अर्को विकल्प छैन। नेपाली काङ्ग्रेसको हिसाबले अहिले पक्कै पनि हामी अहिलेको नेतृत्व परिवर्तन गर्छौँ। तपाईँलाई थाहा छ नि त, कङ्ग्रेसमा शेरबहादुर देउवाको पकड जसरी बलियो भयो नि त पछिल्लो समयमा सरकारमा पुगिसकेपछि। धेरैले भनेका छ 5 दलको नेता हो, 5 दलले गठबन्धनको नेता हो शेरबहादुर देउवा भनेको। मलाई हराउन गाह्रो छ। पहिलो कुरो के गर्नुहोस् भने यो अहिले काङ्ग्रेसको कुरो गरिरहेछौँ, हामी गठबन्धनको कुरो गरिरहेछौँ। काङ्ग्रेसभित्रको अहिले स्वाभाविकै रूपमा नेपाली काङ्ग्रेसको सभापति भएकाले शेरबहादुरजीले 5 दलको अथवा गठबन्धनको नेतृत्व गर्नुभएको छ, एउटा कुरा। अर्को कुरो के भन्दाखेरि हाम्रो काङ्ग्रेसभित्रको कुरो भन्दाखेरि काङ्ग्रेस जुन शैलीबाट शेरबहादुरजीले चलाउनु भयो त्यो ठिक ढङ्गले गएन। कार्यकर्ताले महसुस गरेको छ, बुद्धिजीवीले महसुस गरेको छ, काङ्ग्रेसलाई अब उपयुक्त नेता चाहियो, ठिक नेता चाहियो। काङ्ग्रेस दुब्लाएको छ, कमजोर भएको छ, त्यसलाई सुधार गर। के भन्दाखेरि प्राविधिक हिसाबले शेरबहादुरजी दह्रो हुनुहुन्छ, जनमतको हिसाबले कार्यकर्ताको बिचमा अनपपुलर हुनुहुन्छ, तपाईँको बुद्धिजीवीको हिसाबमा अनपपुलर हुनुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि प्राविधिक हिसाबले दह्रो हुँदैमा माने काङ्ग्रेसभित्रको नेतृत्व चाहिँ शेरबहादुरजीले नै जित्नुहुन्छ भने। तर शेरबहादुर देउवा निकट नेताहरूले भनेका छन् सबैलाई मिलाउन सक्ने व्यक्ति भनेको शेरबहादुर देउवा हो। उहाँले 5 दलीय गठबन्धनको नेतृत्व गर्नुभएको छ, त्यसैले कङ्ग्रेसको सभापति उहाँ नै बन्नुपर्छ। होइन, अब काङ्ग्रेसभित्र मिलाउन नसक्ने, काङ्ग्रेसभन्दा बाहिर सभापतिको नाताले परिस्थितिको उपज हो के त्यो। शेरबहादुरजीको चेरिस्मेटिक लिडरसिप त्यो एकदम क्षमता भएर यो मिलेको होइन कि एउटा परिस्थितिको उपज हो। यो देशमा सबै मिलेर संविधान बनायौँ, संविधानमाथि आक्रमण भयो, त्यसलाई बचाउनका निम्ति सबै दलहरू मिल्नु पर्यो। त्यो मिल्ने नमिली नहुने भएकाले त्यसको नेतृत्व त काङ्ग्रेसभन्दा अर्को त विकल्प थिएन। त्यसकारणले शेरबहादुरजीले यो त्यो स्पेस पाउनु भएको। उहाँको चेरिस्मेटिक लिडरसिपले, उहाँको व्यक्तित्वले उहाँ सबैलाई मिलाउन सक्ने क्षमता गुण भएको हुनाले होइन, आफ्नै पार्टीभित्र त मिलाउन सक्नुहुन्न, अरूसँग के मिलाउनु सक्नुहुन्छ उहाँले। तर गठबन्धनको सरकार चलाउन शेरबहादुर देउवा सफल व्यक्ति हो नि त। अब तपाईँ पनि त 51 सालपछि शेरबहादुर देउवाको नेतृत्व मन्त्री भएको व्यक्ति हो। ठिक हो, म शेरबहादुरजीकै नेतृत्वमा, किनभने हामी सँगै थियौँ त्यतिखेर, एउटै टिममा थियौँ होइन। गिरिजाबाबुसँग अलिकति असहमति राखेन हामीले यो, अनि विकल्पको काङ्ग्रेसभित्र एउटा विकल्प दिन हामीले सकेका हौँ। गठबन्धनको के छ भन्दाखेरि तीनहेरी चाहिँ के भन्दाखेरि समस्या छ कि पार्टी चलाउन नसक्ने, गठबन्धन चलाउन सक्ने, त्यसको चाहिँ अलिकति रेखा कोर्नुपर्छ र व्याख्या गर्नुपर्छ। आजको आवश्यकता पनि त्यही हो। त्यसो शेरबहादुर देउवा असफल सभापति हो त कङ्ग्रेसको। तपाईँले धेरै सभापति भोग्नु भएको छ, बिपी कोइरालादेखि मैले कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्म हुनुहुन्छ नि। एकदम म सधैँछु। त्यस कारणले म सफल सभापति भन्न म सक्दिनँ, किनभने उहाँकै नेतृत्वमा चुनावमा यो रिजल्ट आयो।
त्यस कारणले म उहाँलाई सफल सभापति भन्न सक्दिनँ। नीतिगत रूपमा कङ्ग्रेसले यसपटकको महाधिवेशनमा चाहिँ वैचारिक बहस नगर्ने होइन, खालि नेतृत्व मात्रै छैन। होइन, अब नीति प्रधान हुनुपर्छ, नेता प्रधान होइन। तर परिस्थिति अहिलेसम्म तपाईँको के छ भन्दाखेरि मैले अघि तपाईँले भनिहाल्नुभयो, मैले सबै सभापतिहरूको कार्यकालमा, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापतिहरूको कार्यकालमा मैले देखेको छु, छलफल भएको छ। हाम्रो आर्थिक नीति के हो, सामाजिक हाम्रो धारणा, हाम्रो ऊ के हो, त्यसपछि तपाईँले परराष्ट्र नीति के हो, अब यी सबै कुरामा छलफल गरेर उसमा प्रस्तुत गर्ने अहिलेसम्म केन्द्रीय कार्य समिति नै राख्न सक्नु भएको छैन। नीतिगत रूपमा कुनै पनि छलफल भएको छैन। अब तपाईँलाई यही भन्छु, अघि के छ भन्दा पहिलो पटक काङ्ग्रेस चाहिँ नेतृत्व चयनमा मात्रै एक्ज्याक्टली किन भन्दाखेरि तपाईँले हेर्नुहोस् न, समयभित्र कसरी सफल सभापति भन्नु, समयभित्र अधिवेशन गर्न सक्नु भएन। पार्टीलाई के अरे तपाईँको समूहगत रूपमा अहिले उहाँकै पालामा जुन खालले आज के अरे बन्यो नि, समूह बनेको छ। अहिले के भन्दाखेरि अहिले पनि यो अधिवेशन केवल निर्वाचन अधिवेशनको रूपमा मात्रै लिएर जानु भएको छ भनेपछि कसरी सफल यो खालको कार्यशैलीलाई सफल सभापति त कसैले, मैले बलबहादुर केसीले मात्र होइन कसैले पनि भन्न सक्दैन। तर जिल्लाबाट जसरी शेरबहादुरको पक्षमा माहौल बनिरहेको थियो नि, तपाईँलाई गाह्रो पर्दैन भने, कठिन पर्दैन, फलमको चिउरा चबा जस्तो पर्दैन? अब मलाई लाग्दैन, डलेडुराको कुरा तपाईँलाई थाहा छ। सुन्नु न, अब यो हाम्रो अहिलेको जुन वडादेखि जो अधिवेशन हुँदै आयो, अब त्यो अधिवेशनमा अनावश्यक हस्तक्षेप भएको छ। सत्ताको त्यहाँ अलिकति छाया देखिन थालेका छन्। अब विधि र पद्धति भन्दा पनि के अरे जबरजस्त हिसाबले तर लडिरहेका छन् साथीहरू। जो जेन्युन काङ्ग्रेस छ, आज काङ्ग्रेसभित्र के छ भन्दाखेरि धेरै गलत तत्त्वहरू प्रवेश गरिसकेका छन्। त्यसलाई पराजित गर्नका निम्ति कोसिस भइरहेछ। आज त्याग, तपस्या र निष्ठा एकातिर, अलिकति के छ भन्दाखेरि अब अन्य जो विकृति भित्र्याएको शक्ति छ त्यसको बिचमा जिल्लामा वडामा द्वन्द भइरहेछ। गलत चाहिँ साथीहरूको, अर्थात् जो हामीले विधान, धेरै कुराहरू विधानले हामीले ठिक ढङ्गले समयसापेक्ष रूपमा बनाउन सकेनौँ। त्यसकारणले अहिले विकृतिको रूपमा विधानले जे अहिले काङ्ग्रेसलाई सशक्त रूपमा बनाउनु पर्ने एउटा फ्याक्टर त कमजोर गराउने मध्येमा, किनभने उहाँ बहुमत हुनुहुन्छ। बहुमतमा विधान नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो पटक सधैँभरि सहमतिबाट विधान बन्ने, यही पटक तपाईँले शेरबहादुरजीको पालामा बहुमत र अल्पमतमा विधानको के अरे यो धाराहरूमा उ गरिदिनु भयो। त्यसले आज विधान चाहिँ अलिकति ठिक ढङ्गले नभएको हुनाले जसरी तपाईँको कतिपय धाराहरू त निलम्बित, अधिवेशनका लागि निलम्बित गराएर अधिवेशन अगाडि बढाउनु भयो। अर्थात् नीति पनि देखिएन, सिद्धान्त पनि अब उहाँको सिद्धान्त अलग ढङ्गकै गयो, विधान मानिएन, विधि मानिएन। त्यसकारणले नेपाली काङ्ग्रेसलाई ठिक ढङ्गले शेरबहादुरले चलाउन सक्नु भएको छैन। त्यसैको आज उपजियो परिणाम हो। आज हामी त्यसैले काङ्ग्रेसलाई बचाउनका निम्ति तपाईहरु एक हुनु पर्यो। एक्ज्याक्टली बलबहादुर केसी। अब उपसभापतिमा तपाईहरुको समूहबाट तपाई साझा उम्मेदवार बन्नुहुन्छ। महेश आचार्य, चन्द्र भण्डारी र तपाईको बिचमा सहमति हुन्छ। अब अहिले शेरबहादुर समूहबाट पूर्णबहादुर खड्काले उम्मेदवार दिने भन्नुभएको छ, विजय कुमार गच्छेदारले, ज्ञानेन्द्रबहादुर कार्कीले, त्यहाँ पनि त द्वन्द्व छ नि त। छ। त्यसमा तपाईहरुको बिचमा सहमति हुन्छ? होइन, पहिला त मैले अघि पनि भने अब टिमै हाम्रो के छ, साझा टिम आउँछ। होइन, सभापति, उपसभापति, महामन्त्री अलिकति क्लियर हुनुहोस् तपाईँ। कहाँनेरि हो भने हाम्रो मुहान नै चाहिँ अलिकति धमिलो छ।
मुहान धमिलो भएपछि चुहान धमिलो हुन्छ। तलैदेखि सकेसम्म हामी एक हुन कोसिस गऱ्यौँ, सम्भव भएन। अहिले भर्खर तपाईँको के छ भने शेरबहादुरजीलाई हामीले भन्दै पर्नेछ, भर्खर हिजोदेखि भनेर आएको कुराहरू आज उहाँले महसुस गरेर विराटनगर सुनसरीमा उहाँले भन्नुभयो के छ भन्दाखेरि सकेसम्म सहमति गर्नुहोस्, नभए पनि स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। किनभनेदेखि पार्टीलाई एक गराएर लिएर जान सकिएन भने आगामी निर्वाचनमा प्रभाव पर्छ, त्यसले नेगेटिभ असर पर्न सक्छ भनेर हिजोदेखि हामीले भन्दै आएको भर्खर उहाँले भन्नुभयो। अर्को कुरो के छ भने तपाईँले जे आज के भन्दाखेरि मैले भन्न खोजेको के भन्दा दुईटा समूह त हुने भयो, दुईटा समूहमा सहमति निर्विवाद रूपमा काङ्ग्रेस अहिले सहमतिमा पुग्ने परिस्थिति देखिएको छैन। सकेसम्म मैले त तपाईँकै इन्टरभ्यूमा तपाईँकै च्यानलमा सबभन्दा पहिला आएर मैले के उ गरेँ भने शेरबहादुरजीले चाहनुभयो भने एकताको महाधिवेशन गराउन सक्नुहुन्छ, तर उहाँले के छ भने गाडी छुटिसक्यो, उहाँ त्यो पहलमा हुनुहुन्न। सानो गुटको राजनीति गरेर उहाँले काम गरिरहनु भएको छ, नेतृत्व लिइरहनु भएको छ। त्यसैलाई विचार तपाईँले हेर्नुभयो भने अब यो साथीहरूले धेरैले उद्घोष गर्नुभएको छ, तर प्रश्न के हो भन्दाखेरि एकता त अब जम्मा 2टा सिट छन् उपसभापतिको, हामीले त्यसपछि समूहगत रूपमा 2टा गर्दा त एकता त हुनै सकेन। चुनावमा स्वस्थ प्रतिस्पर्धा मात्रै भयो भने पनि पुग्यो। त्यसबाट जो साथीहरू चुनेर आउनुहुन्छ त्यही साथीसँग के छ भन्दाखेरि नेतृत्व गर्छन्, पार्टी चल्छ। त्यसमा एउटा निष्कर्ष पुगौँ, जस्तो सर्वोच्च अदालतको विवाद आज समाधान गर्न कङ्ग्रेस किन सक्रिय भएन? तपाईँको मत के छ? प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ कि उहाँलाई राखेर तपाईँहरू जान सक्नुहुन्छ? अब भन्नै पर्छ के भन्दाखेरि सर्वोच्च अदालतभित्र पार्टी र पार्टीका नेताहरूले राजनीतिक भित्र्याउनु भयो, गलत काम गर्नुभयो। अब आज त्यसैको उपज हो। हिजो केपी ओलीजीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रयोग गर्नुभयो र संवैधानिक विभिन्न तहमा निर्णय विधि र पद्धतिभन्दा बाहिर गएर गराउनु भयो। शेरबहादुरजीले पनि त्यसपछि जसरी अहिले बजारमा आइरहेछ अब उहाँ भाग बन्नको त्यो प्रवेश नेताहरूले नै सर्वोच्च अदालतमा राजनीतिक प्रवेश गराउनु भयो। अब उहाँहरूले प्रवेश गराएको जहाँबाट सुरु भयो उहाँहरूले नै अन्त्य गर्नुपर्छ। अदालत भित्रैबाट समाधान खोज्नुपर्छ भन्ने तपाईँहरूको भनायो कङ्ग्रेसको? एकदम होइन। हामीले पहिलो कुरो त के छ भन्दाखेरि यो जहाँबाट राजनीतिक प्रवेश भएको भए पनि समस्याको समाधान चाहिँ अदालतैबाट खोजिन्छ। त्यसो प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन? महाभियोगको प्रस्ताव उहाँले ल्याउँछ ल्याउँदैन? मैले होइन ठ्याक्कै भन्नुहोस् न तपाईँ। मैले त्यो भने त्यसरी यो अब्जेक्टिभ होइन, महाभियोगको प्रस्ताव आउँछ आउँदैन कङ्ग्रेसको चाहना के? अब महाभियोगको प्रस्ताव त्योभन्दा पनि अहिलेको परिस्थितिमा त सर्वोच्च अदालतले नै यसको टुङ्गो लगाउनु पर्छ। बाह्र सर्वोच्च अदालतको बिचमा अलिकति कुरो मिलिरहेको छैन, तर सर्वोच्च अदालतले नै सर्वोच्च अदालतभित्रको समस्या हो, त्यो समस्या त्यहीँबाट अन्त्य हुनुपर्छ। त्यहाँबाट अन्त्य हुन सकेन भने अन्तिम निष्कर्ष त के छ भन्दाखेरि पार्टीहरूले नै एउटा टुङ्गोमा पुग्नुपर्छ। थ्याङ्क यू सो मच बलबहादुर केसी, तपाईँलाई पनि महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल धन्यवाद तपाईँलाई पनि। मेरो Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।